आदरणीय नेता स्वर्गीय गणेशमान सिंह को 26औं स्मृति दिवस में नेपाली कांग्रेस केन्द्रीय कार्य समिति को परिपत्र अनुसार यो चोटी नेपाली कांग्रेस केन्द्रीय कार्य समिति ले गणेशमान सिंह र समावेशी नेपालको परिकल्पना विषयक अन्तर्क्रिया कार्यक्रम गर्नुपर्ने भनेर प्रष्ट निर्देशन भए अनुसार नेपाली कांग्रेस सुर्खेतको छोटो निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण सम्मानित नेतागणहरू यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम नेपाली कांग्रेस सुर्खेतको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। एवं महापुरुष गणेशमान सिंहको 26औं स्मृति दिवसको अवसरमा गणेशमान सिंह र समावेशी नेपालको परिकल्पना विषयक अन्तर्क्रिया कार्यक्रम 2 असोज 2080 आयोजक नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सुर्खेत। राजनीतिक यस्तो हुनुपर्छ कि हामी जुन तह र तब्कामा छौँ त्यस तह र तब्कामा बसेका मान्छेहरूले आफ्नो नेतृत्वले केन्द्रले दिएको निर्देशन अनुसार र पार्टीले व्यक्तिले जे जति गल्ती गरे तापनि पार्टीको हित हुने काम सम्पूर्णले गर्नुपर्छ। समग्र नेतृत्व गर्ने अगुवा कार्यकर्ता नेताहरूको यो कार्यक्रम भएकोले लौहपुरुष गणेशमान सिंहलाई सम्झिने समय भएको हुनाले उहाँका बारेमा धेरै कुराहरू व्याख्या विश्लेषण गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हजुरहरू सबै जानकार हुनुहुन्छ, गणेशमान सिंहले प्रजा परिषद जोइन गर्नुभयो, प्रजा परिषदको सदस्यता लिनुभयो, त्यसै मनोविज्ञानको विकास भइसकेपछि अब क्रान्ति गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर लाग्नुभयो। परिषद पछि 97 टङ्क प्रसाद आचार्यले नेतृत्व गर्नुभयो, 97 सालमा शहीद काण्ड भयो अनि गणेशमान सिंह बच्नुभयो, अनि पछि चाहिँ फेरि उहाँलाई के गरियो भनेपछि जेल हालियो, जेल भद्रगोल जेलमा हालियो। भद्रगोल जेलमा 4 वर्ष बस्नुभयो गणेशमानजी। 4 वर्ष बसिसकेपछि अब विद्रोही एकदम स्वभावको मान्छे, अलि साहसी पनि मान्छे, 4 वर्षपछि उहाँले माथि चढ्नुभयो, 12 फिट अग्लो चाहिँ वाल चढेर हाम फालेर भद्रगोल जेल क्रस गरेर उहाँ चाहिँ टाप गर्नुभयो इन्डियातिर। बिपी कोइरालाले एउटा सूचना जारी गर्नुभएको थियो, नेपालभित्र र प्रवासमा नेपाल बाहिर रहने कोही नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने, एउटा सर्च लाइट भन्ने पत्रिका थियो त्यसमा सूचना जारी गर्नुभएको थियो पटनाबाट निस्कने, ल आबद्ध हुनुहोस् राणा विरोधी अभियानमा, तपाईँहरूले चाहिँ एकताबद्ध हुनुहोस्, ल आउनुहोस् सम्पर्क गर्नुहोस् भन्नुभएको थियो। गणेशमान सिधै बिपी कहाँ जानुभयो, कलकत्ता हुँदै बनारस जानुभयो, अनि बिपीसँग भेट भयो, कलकत्ताको चाहिँ सम्मेलनबाट चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन भयो हुनुभयो। त्यसरी नेपाली राष्ट्रिय काङ्ग्रेसको संस्थापक सदस्यको रूपमा गणेशमान बिपी कोइरालाको नेतृत्वमा आबद्ध हुनुभयो। 1000 कोरा हान्दा पनि उहाँले चाहिँ स्वीकार्नु भएन कि म डेमोक्रेसीप्रति, जनताको अधिकारप्रति, न्यायप्रति, स्वतन्त्रताप्रति, नागरिक स्वतन्त्रताप्रति प्रतिबद्ध छु, यसका विरुद्धमा जुनसुकै प्रकारको सजाय पनि म भोग्न तयार छु, चाहे मृत्यु नै मेरो अगाडि किन नआओस् भन्ने त्यो कमिटमेन्टका साथ उहाँले कोरालाई सहज स्वीकार गरे हुनाले, त्यसलाई एकदमै सहयोग हुनाले उहाँलाई लौहपुरुष भनिएको हो। र गणेशमानले दुईवटा शक्तिलाई सँगसँगै नलिएसम्म नेपालमा क्रान्ति सम्पन्न हुन्न, पञ्चायतका विरुद्धमा हामी सँगै जान सक्दैनौँ, यसलाई चाहिँ निमिटान गर्न सक्दैनौँ भन्ने गणेशमानको सजाय दियो। खालको जनआन्दोलनमा त्यो प्रमाणित गरेर पनि छाड्नुभयो उहाँले। 6 वटा वाम गठबन्धनलाई वाम गठबन्धनलाई लिएर चाहिँ उहाँले चाहिँ आफू काङ्ग्रेससहितको 6 वामसहितको चाहिँ मोर्चा बनाएर 46 सालको क्रान्ति सम्पन्न गर्नुभयो। सबै राजनीतिक दलबाट सुप्रिम कमान्डर भनेर चाहिँ राजनीतिक नेतृत्व समग्र कलाई दियो त गणेशमान सिंहलाई दियो, त्यसैले उहाँलाई के भनिएको सर्वोच्च कमान्डर, सर्वोच्च नेता भनेर भनिएको। 2033 सालमा बिपी कोइराला र गणेशमानजीहरू राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, बिपी बाबुलाई अन्तर्राष्ट्रिय देशका समाजवादी नेताहरूले पनि अहिले नेपाल नजानुस् भन्थे, भारतकै नेताहरूले पनि त्यो सल्लाह दिएको थियो, तर बिपी कोइरालाले अब म विदेशमा बसेर केही गर्न सक्दैन, म राष्ट्रिय मेलमिलापको नीति लिएरै
नेपाल गएर त्यहीबाट सङ्घर्ष त्यहीबाट आन्दोलन त्यहीबाट जनताहरूलाई प्रशिक्षित र सुशिक्षित गराउँदै आन्दोलन नेपालबाटै सुरुवात गर्छु भनेर नेपाल आउनुभयो। संयोगले 2033 साल पुस 16 गते बिपी कोइराला गणेश मानजीहरू पटनाबाट काठमाडौँ एयरपोर्टमा उत्रिने बेलामा स्वागत गर्ने क्रममा म पनि एयरपोर्ट पुगेको थिएँ। मसँग भएका थुप्रै साथीहरू त्यो बेला पछि उहाँलाई एयरपोर्टबाटै समातेर यताबाट एयरपोर्टबाट बाहिर निक्लिने गेटमा पनि ननिकालेर तल्लो गेटबाट उहाँलाई सुन्दरी जल जेलमा पुर्याइयो। हामी स्वागत गर्ने मान्छेहरू देशभरिबाट गएका काङ्ग्रेसका मान्छेहरू एयरपोर्टमा बिपी कोइरालाहरू आउनुहुन्छ भनेर कुरेर बसेको पछि ऋषिकेश शाहजी आएर भन्नुभयो बिपी बाबुलाई त लगिसक्यो उतैबाट तपाईँहरू यहाँ किन बस्नु भएको छ भनेर त्यसरी उ गऱ्यो। उहाँहरूलाई सुन्दरी जल लगेर राख्यो। कति सक्छौँ कति सक्दैनौँ आफ्नो ठाउँमा होला। गणेश मानजीको स्मृति दिवसको अवसरमा गणेश मानजी जस्तो त्यागी र यो पार्टीलाई स्थापनामा जुन उद्देश्य लिएर अगाडि बढाउनको निमित्त तमाम व्यक्तिहरू शहीद हुनुभयो, कतिको घरबार विहीन बनेर बस्नु पर्यो, त्यो कुरा गर्नको निमित्त हामी सबैले केही न केही मात्रामा त्याग तपस्या पार्टी अनुशासनको एउटा इमान्दारीपूर्ण कार्यमा अगाडि बढ्नको निमित्त लागौँ, त्यो प्रयास गरौँ। त्यही नै लौह पुरुष गणेश मानजीको लागि श्रद्धाञ्जली हुनसक्छ। सायद अहिले पनि हामी पञ्चायतकै सत्तामा हामी हुन्थ्यौँ होला जस्तो लाग्छ। त्यस्तो महान व्यक्तित्व जसले आफूलाई चाहिँ उहाँले पदको पनि लोभ गर्नु भएन, यो युग अनुसार पनि हामी अघि बढ्नै छ। उहाँहरूले ल्याएका कुराहरूलाई पनि हामीले सिक्नै छ। अघि के अरे बाग बजारमा हाम्रो पार्टी कार्यालय थियो, सबै अञ्चलका त्यतिखेर अञ्चलको मान्छेलाई भेट्ने कुरामा मैले नै क्वेसन राखेको थिएँ। राजाले यति दुःख दियो तर त्यो राजासँग चाहिँ हाम्रो घाँटी जोडिएको छ भने राजालाई चाहिँ हटाउन नसक्ने त्यो अवस्था कसरी आयो भनेर मैले आदरणीय गणेश मानलाई सोध्दा उहाँले के भन्नुभयो भने यो बिस्तारै हुने कुरा हो, प्लेनको टेकअप गरे जस्तै हो। उहाँले उदाहरण दिएको बिस्तारै रनवेमा गइसकेपछि कुदेर गएर ठ्याक्कै त्यसको फुल स्पिड पुगेपछि अनि उड्छ। हामीले राजा हटाउनलाई फुल स्पिडमा पुगेका छैनौँ, त्यसैले उसले जति दुःख दिए पनि हामीले मर्मत सम्हार गर्दै जानुपर्ने भयो भनेर भन्नुभएको थियो कि त्यस्तै खालले चाहिँ तपाईँ हामीले चाहिँ सम्झिने आजको दिनमा मैले यी कुरा चाहिँ अलिकति हिजोको इतिहासलाई किन उहाँहरूले भनिसक्नुभयो अब आउने भविष्यलाई हामी कसरी अगाडि जाने त सुर्खेतको कर्णालीको कङ्ग्रेसलाई मजबुत कसरी बनाउने एउटाको सुखमा सुखी कसरी बन्ने र दुःखमा दुःखी कसरी बन्ने भन्ने तपाईँ हामीले नसम्झिने हो भने एउटा मैले आज भने लेखेर राख्नु होला कर्णाली प्रदेशमा फेरि त्यो दिन आउनेछ सङ्घमा एकजना पनि नचिन्ने प्रदेशमा एकजना पनि नचिन्ने समानुपातिका हिसाबले दुई तिनजना मान्छे पाउने बाहेक अनि त्यो बेला पछुताउनुपर्ने दिनहरू आउन सक्छ र यो सबै नेतृत्व गणहरू हुनु भएको हुनाले आज लौह पुरुषले जस्तो बल देखाउने क्षमता देखाउने र अहिलेको युग अनुसारको बुद्धि देखाउने काम चाहिँ यहाँहरू सबैबाट हुनेछ र यो गणेशमान सिंहको समावेशी नेपालको परिकल्पनामा उहाँको 46 सालमा उहाँले भाषण गर्नुभयो तपाईँ हामीलाई सबैलाई थाहा छ राजनीति परिवर्तन भयो अब आर्थिक र सामाजिक परिवर्तन गर्नको लागि तपाईँ हामी लाग्नुपर्नेछ भनेर हामीलाई हाम्रो नेता आदरणीय दाई डम्बर विक्रमजीसी जो नेपाली काङ्ग्रेस सुर्खेतको नेतृत्व गरेर हिजोको इतिहासदेखि अहिलेसम्म काङ्ग्रेसको अभिभावक भएर जुन सुर्खेतमा आफ्नो स्थान स्थापित गर्नुभएको छ त्यो व्यक्तित्व आज हाम्रो यो अन्तर्क्रिया कार्यक्रम जिल्ला कार्य समिति सुर्खेतले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा आइदिँदा हामी सबैलाई हौसला हामी सबैलाई एउटा ताकत प्राप्त भएको छ भन्ने कुरा हामी महसुस गर्न चाहन्छौँ। हिजोका दिनमा जसरी गणेश मानको त्याग अघि सरले भन्नुभयो गणेश मानको सङ्घर्ष मात्र होइन प्रजातन्त्र स्थापनाका लागि गणेश मानले गरेको सङ्घर्ष मात्र होइन पार्टी बचाउनका लागि उहाँले गरेको त्यागलाई पनि आज हामीले कम्तीमा पनि 1% त्यसलाई अनुसरण गरेर यदि अगाडि बढ्यौँ भने मलाई लाग्छ सुर्खेतको काङ्ग्रेस 48 सालभन्दा
48 सालले प्राप्त गरेको स्वीकृति जनताको विश्वासभन्दा अगाडि बढ्न सक्छ